भुन्टीको जिन्दगीमा छायो खुसी। भुन्टीले सोच्दै नसोचेको काम भयो सुकुमायाबाट। आफूले सोचेको भन्दा पनि राम्रो काम भएको र आफ्नो श्रीमान पुनः पनि सुध्रिने बाचा कसम खाएका कुराले भुन्टीको मन भने खुसी भएको छ। तर भूपेन्द्रका सारा परिवार भने भुन्टीसँग बदला लिने भित्रै सोचिरहेका छन्। सम्पत्ति जानुभन्दा भुन्टीलाई मिलाएर राख्नु र केही समय माया गरे जस्तो गरेर सारा सम्पत्ति आफ्नै नाममा पार्नु र भूपेन्द्रलाई र भुन्टीलाई त्यो घरबाट निकाल्नुपर्छ भन्ने ठुलो प्लान बनाउन थाले भित्रै दाजु र भाउजू। तर भूपेन्द्रले यो कुरा कहिले बुझेनन्। पहिला पनि सधैँ भूपेन्द्रको खेदो खनिरहन्थे, तर भूपेन्द्रले थाहै पाएका थिएनन्। भुन्टी सधैँ भूपेन्द्रको साथमा हुन्थिन्, तर भुन्टीलाई नै गलत देखिरहन्थे भूपेन्द्रले, किनकि भुन्टीलाई कसैको कुरा काट्न आउँदैन थियो भने भूपेन्द्रकी भाउजूलाई भने बारम्बार अरूको कुरालाई तोडमोड गरेर हो न हो बनाउन आउँथ्यो। त्यही भएर सधैँ भुन्टी गलत ठहरिन्थिन् र भूपेन्द्रले पनि आफ्नै श्रीमती कस्ती छिन् र कुन तरिकाकी छिन् र कतिसम्मको छिन् भन्ने कुरा उसले बुझ्दै पनि आफ्नै श्रीमती माथि सदाबार आरोप र प्रतिआरोप लगाइरहन्थ्यो। तर आज आएर सुकुमायाले देखाइदिनु उसको असली औकात। केही पैसा छ भन्दैमा मान्छेले आफूलाई निकै ठुलो घमण्डी र धनाढ्य ठान्दो रहेछ। तर त्यसको प्रतिफल आज सुकुमायाले आधा सम्पत्ति नै लिएर गइसकेपछि बल्ल थाहा पाए होला यिनीहरूले वास्तविक जिन्दगी के हो भनेर। वास्तविक जिन्दगी हेर्दै कतैबाट उनीहरूले आफ्नो सम्पत्ति बचाउन नसकेपछि उनीहरूमा अहिले बल्ल मात्रै हारको महसुस हुँदैछ। जब सम्पत्ति भएर पनि बुद्धि भएन भने के हुन्छ भन्ने कुरा। जब उनीहरूले भूपेन्द्रको नाममा पुनः भएको सम्पत्ति पुनः आफ्नै नाममा फिर्ता ल्याउने कुरा गर्दा सारा सम्पत्ति नै रोक्का गरिदिएको रहेछ भन्ने कुरा बल्ल थाहा पाए। तर उनीहरूले सोचेका थिएनन् होला यतिसम्म पनि भुन्टीले थाहा पाएकी छिन् कुराहरू र यस्तो गर्नुपर्छ भन्ने कुरा कसले सिकाउँदो रहेछ भन्ने उनीहरूलाई लागिरहेको छ। तर दोषी सधैँ भुन्टीलाई देखे पनि भुन्टीको दोष भने केही छैन। सधैँ भुन्टी परिवारको खुसी चाहन्थिन्, तर परिवार नै भुन्टीलाई चाहँदैनथ्यो। त्यही भएर होला आज भुन्टीले आफ्नो मितिनी सुकुमायालाई पठाएर उनीहरूको औकात देखाइदिएकी। अब जब भूपेन्द्रको नाममा भएको आधा सम्पत्ति भुन्टीको नाममा आइसके पछाडि श्रिया र भुवनको भने रोडमा बास पक्का पनि हुन्छ। कमाएर पठाएर हाम्रै सम्पत्तिले अर्थात् हाम्रै पैसाले किनेको सारा सम्पत्ति हो भनेर दाबी गरे पनि उनीहरूसँग प्रमाण भने केही छैन। तर प्रमाण नभएपछि उनीहरूले पनि हक दाबी गर्न नसक्ने भए। बाको नामको सम्पत्ति भएको भए उनीहरूले पनि हक दाबी गर्न र रोका गर्न पाउँथे होला। तर यो त श्रीमान श्रीमतीको बीचमा भएको कुरा हो। यहाँ उनीहरूले रोक्दा रोकिनेवाला भने छैन।